बाइसेक्सन गरेपछि हाम्रो सेक्सन सेन्टर आयो। सेन्टर आएको सेम बाइसेक्सनलाई चाहिँ हामी सेन्टरबाट के गर्ने, इलोङ्गेट गर्ने भने हाम्रो यहाँनिर के आइरहेको छ, हाम्रो पोइन्ट के, अनि पछि यतातिर हाम्रो बाइसेक्सनलाई इलोङ्गेट गर्ने भने हाम्रो पोइन्ट क्यू आउनेछ। अनि पोइन्ट क्यू र पोइन्ट केबाट चाहिँ हामी के गर्ने, त्यही हामी फर्स्ट रिभर्स कर्भ गरे जस्तै गरेर चाहिँ हामी के गर्न सकियो, कर्भ तान्न सकियो। कर्भ तानेपछि हाम्रो कर्भ चाहिँ क्यू एज सेन्टर, सीमा आर्क लिने र आर्क तान्ने, अनि पछि यता के एज सेन्टर, पीमा पेन्सल राख्ने, अनि पछि यता आर्क तान्ने। यो गर्दा हाम्रो के आयो, रिभर्स कर्भ आयो। रिभर्स कर्भ आइसकेपछि हामी नेक्स्ट क्वेसन हामीलाई सोध्न सक्छ, एरिया अफ ट्रायङ्गललाई 4 इक्वल पार्ट्समा डिभाइड गर भनेर सोध्न सक्छ। त्यसको लागि चाहिँ हामी के गर्ने, एरिया अफ ट्रायङ्गल, सुरुमा एउटा एरिया अफ ट्रायङ्गल बेस एबी भएको, अनि पछि बिसी हाइट भएको, हाइपोटेनियस एसी, यो राइट एङ्गल ट्रायङ्गल दिएको छ। यसलाई चाहिँ हामी के गर्नु पर्यो, 4 इक्वल पार्ट्समा डिभाइड गर्नु पर्यो। भनेपछि यसलाई हामी के गर्ने, यसको लागि चाहिँ हामी के गर्ने, ट्रायङ्गल बनाइसकेपछि हामी यो एसी लाइनलाई चाहिँ के गर्ने, 5 पार्ट्समा डिभाइड गर्ने। 5 पार्ट्स, यदि 5 इक्वल पार्ट्समा डिभाइड गर्नु परेको छ भने 5 इक्वल पार्ट्समा डिभाइड गर्नु परेको छ भने 5 पार्ट्समा डिभाइड गर्ने, नभए भने 4 पार्ट्समा डिभाइड गर्ने। यहाँ चाहिँ हामी 5 पार्ट्समा डिभाइड गरेको छ, 1 पार्ट, 2 पार्ट, 3 4 5 पार्ट्समा डिभाइड गरेको छ। 5 पार्ट्समा डिभाइड गरेको छ र यहाँ 4 लेखेको छ। यहाँ चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो 5 पार्ट्स हुन्छ, 5 इक्वल पार्ट्समा डिभाइड गरेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 इक्वल पार्ट्स भनेपछि हामी पार्ट्स गरिसकेपछि हामी के गर्ने, यसलाई भर्टिकल पार्ट्स गरिसकेपछि हामी के गर्ने, एसीबाट चाहिँ एउटा सेन्टर पोइन्ट पी निकाल्न सकिन्छ। बाइसेक्सन फर्मुला लगाएर सेन्टर पी निकालिसकेपछि पिसी एज रेडियस हामी के गर्न सकिन्छ, प्रोटेक्टर लिएर चाहिँ कम्पास लिएर चाहिँ हामी के गर्न सकिन्छ, यहाँ हाफ सेमी सर्कल बनाउन सकिन्छ। सेमी सर्कल बनाइसकेपछि हामी के गर्ने, जुन हाम्रो पोइन्ट 1 2 3 4 आएको थियो, 5 आएको थियो बाइसेक्सनबाट, त्यसलाई चाहिँ हामी के गर्ने, परपेन्डिकुलर प्रोजेक्ट गर्ने सेमी सर्कलको सर्कमफ्रेन्समा। फ्रम 4 to 4 ड्यास, 3 to 3 ड्यास, 2 to 2 ड्यास, 1 to 1 ड्यासमा हामीले के गरेको छ, परपेन्डिकुलर प्रोजेक्सन गरेको छ। त्यो गरेपछि हामीले सिएच सेन्टर, हाम्रो कम्पासको निडल चाहिँ सीमा राख्ने, अनि पछि पेन्सल चाहिँ हामीले 4 ड्यासमा राख्ने, 4 ड्यासमा राख्ने, अनि पछि त्यसलाई चाहिँ हामी के गर्ने, आर्क तान्ने। अनि पछि हामी 3 को लागि चाहिँ कम्पास एट सी, अनि 3 ड्यासमा चाहिँ पेन्सल राख्ने, अथवा हामी यसलाई यसरी भनिन्छ, सी 3 ड्यासको रेडियस लिएर चाहिँ हामी के गर्ने, आर्क तान्ने। कम्पास एट सी और पेन्सिल एट 2 के गर्ने, आर्क तान्ने। कम्पास एट सी पेन्सिल एट 1 ड्यास, आर्क तान्ने। अनि जुन आर्क तानेर हाम्रो हाइपोटेनियसमा स्ट्राइक भएको छ त्यसलाई चाहिँ हामी के गर्ने, होरिजेन्टल प्रोजेक्सन गर्ने, होरिजेन्टल लाइन तान्ने। सबैबाट 1 ड्यासबाट आएको 1 डबल ड्यासलाई होरिजेन्टल, 2 ड्यासबाट आएको 2 डबल ड्यासलाई होरिजेन्टल, 3 ड्यासबाट आएको 3 डबल ड्यासलाई होरिजेन्टल, 4 ड्यासबाट आएको 4 डबल ड्यासलाई होरिजेन्टलमा तान्दाखेरि चाहिँ हाम्रो के भयो, इक्वल एरिया चाहिँ कति, 5 इक्वल पार्ट्समा चाहिँ डिभाइड भयो। अब हामीलाई ट्रायङ्गल नभनेर ट्रेपेजोइड भन्यो भने के गर्ने, यसलाई ट्रेपेजोइड पनि भन्न सक्छ। यदि ट्रेपेजोइड भएको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि हामीले, यदि हामीलाई ट्रेपेजोइड दिएको छ भने हामी ट्रेपेजोइड बनाउन सक्छौँ। एडी बेस भएको बनाएको छ, यहाँ एडी बेस भएको ट्रेपेजोइड, अनि पछि एबी एन्ड डिसी एट
कुनै ई पोइन्टमा चाहिँ के गरेको छ, एदेखि ईसम्म र डीदेखि ईसम्म के गरेको छ, एक्सटेन्ड गरेको छ। भनेपछि हामीलाई यो लेन्थ दिएको हुन्छ इक्जामहरूमा। भनेपछि अब हामी के गर्ने, यसमा पनि सेम हामीले ट्रायङ्गलमा जे गरेको थियो त्यही नै गर्ने। बिई एज रेडियस आर्क अथवा सेमी सर्कल बनाउने। सेमी सर्कल बनाइसकेपछि हामी के गर्ने भन्दाखेरि यसलाई कति 4 इक्वल पार्ट्समा चाहिँ के गर्ने, 4 इक्वल पार्ट्समा डिभाइड गर्नुपर्ने छ। त्यसकारण 4 इक्वल पार्ट्समा चाहिँ हाम्रो एबीलाई चाहिँ डिभाइड गर्ने। 4 इक्वल पार्ट्समा डिभाइड गरिसकेपछि हामीले के गर्ने, इच इन्डिभिजुअल पोइन्ट्सबाट के गर्ने, अब इच इन्डिभिजुअल पोइन्ट्सबाट चाहिँ हामीले परपेन्डिकुलर टु द सर्कमफ्रेन्स लाइन तान्ने। हामीले एबाट BA 3 2 1बाट चाहिँ परपेन्डिकुलर तान्ने। भनेपछि हामी के गर्ने, EQ एज रेडियस चाहिँ हामी के गर्न सकियो, कम्पास एट E, पेन्सिल एट Q हामीले के तान्न सकियो, कर्भ तान्न सकियो एट B। भनेपछि कम्पास एट E, पेन्सिल एट 3' हामीले के गर्यौँ, आर्क तान्यौँ। 2' हामीले आर्क तान्यौँ अनि 1' हामीले आर्क तान्यौँ। आर्क तानिसकेपछि हाम्रो कति भागमा, 1 2 3 4 इक्वल पार्ट्समा चाहिँ हाम्रो दिएको ट्र्यापेजोइड के भएको छ भन्दाखेरि डिभाइड भएको छ। यो चाहिँ भयो डिभिजन अफ ट्र्यापेजोइड इन्टु 4 इक्वल पार्ट्स।